नमस्कार। गोर्खा भूकम्पपछिको पुनर्निर्माणका लागि गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो स्थापनाको 5 वर्षे कार्यकाल पूरा गरेको छ। अनेकौं चुनौतीका बावजुद प्राधिकरणले पुनर्निर्माणमा 90% हाराहारीको जुन नतिजा प्राप्त गरेको छ त्यो अनुपम, उदाहरणीय र प्रशंसायोग्य छ। सँगै प्राधिकरणको 1 वर्षे कार्यकाल पनि थप गरिएको छ, जसमा पुनर्निर्माणका बाँकी काम टुङ्ग्याउनु पर्ने चुनौती प्राधिकरणलाई उत्तिकै छ। आज हामी प्राधिकरणले 5 वर्षको समयावधिमा प्राप्त गरेको उपलब्धि, त्यसलाई प्राधिकरणले कसरी संस्थागत गर्दैछ र हस्तान्तरणको तयारी गर्दैछ, यिनै विषयमा चर्चा गर्दैछौँ। भीमसेन थापा गाउँपालिका वडा नम्बर 2 की टीका देवी भट्ट गोर्खा भूकम्पपछिको दुःख र पीडालाई सम्झदा अहिले पनि आँसुमा डुब्छिन्। भात नि नखाइकन तल्ला गरेर तेरो नानीलाई लिएर बस्यौँ। त्यो पल्ला अर्काने आएर यो तल्ला गरेर तेरो बस्यौँ। अनि बेलुका यिनीहरू चाहिँ गयो भागेर। म चाहिँ अब कता खाने के गर्ने भनेर गाउँका रोटी सोटी हालेँ आँगन। अनि त्यहाँबाट बसिरहेँ। अनि राति अब सुत्न आइज आफूले पाल हालेँ भनेर यता उमुका लिन आएको थिएँ। हामी त जाँदैनौँ भाउ यहीँ गरामा बस्छ भनेर त्यही गरामा बसिरहनु बाबु। कति रातसम्म बसेँ म त गरैमा। यस्तै गरैमा एउटा गुन्द्री हाल्यो ती बसिरह सुतिरह गर्थेँ। अनि त्यहाँबाट धेरै पछि अनि त्यहाँबाट त्यो उसले फरिका सरिकाले बारिदिएको थियो दस्ताले। त्यो माथिबाट एउटा बाबु आएर अनि त्यहीँ सुत्न यो डराउने नमान्ने। अनि मलाई त त्यस्तो डर लाग्दैन थियो। अनि त्यहीँ बसिरहेँ। अनि त्यहाँबाट पानी आयो नि आँगनमा ऊ त्यतातिर पकाउने यस्तै गरामा। अनि त्यस्तैमा खाने पानी आदिन खाँदैन। त्यसै गरेर काट्यो। अगाडि बाउ छँदा नि त्यस्तै दुःख थियो बा। एउटा ओछिन भयो भने अर्को ओछिन नहुने छरछैले सुतायो आफू त्यसै बसिरह्यो रातभरि। अब कता बस्ने के खाने अब यो कस्तै सोएर त भएन के बनाउने त्यस्तै चिन्ता भयो नि बाबु। अनि अब के को उपायले बन्छ यो यस्तै होइन त नि। तर सरकारले भूकम्प प्रभावितको पक्षमा लिएको नीति र सहयोग अनि विभिन्न सङ्घ संस्थाले घरमै गई प्रदान गरेको आर्थिक र भौतिक सहयोगले उनी गदगद पनि भइन्। राम्रै भएको छ बा, राम्रै भएको छ। सहयोग नभइदिए भए अब दुःख पाइन्थ्यो। कस्तो छ अहिले घरमा भित्र कोठाहरू बस्न आनन्द ठिकै छ? आनन्द छ बा, आनन्द छ। भित्र अब सबै जाति नै छ बा। अब माथि नि यसो लुगासुगा के राखिएका छन्। अनि त्यता अब सबै जम्मा भएला चाहिँ दुईपट्टि लाग्छ, नत्र उता सुत्छौँ यता ग्यास राखेर पकाएको छौँ। कुँडो सुँडो पकाउन त्यता गरिएको छु। खोर देऊ घर देऊ दिनसम्म अब गर्नु सहयोग गरेको थियौ। सबै थोक गरेको थिएँ बाबु। सामान सबै पुरै ल्याएको थियौँ उनीहरूले। अनि हामीले त अब के गर्न सकिन्थ्यो र केही नि गरेको होइन। सबै बाबुहरूले गराइदिएको थिए। सबै बनाइदिए, कहाँबाट आए गरिदिए। आफै बनाउन सकिन्थेन? कसले सक्दिने रे बा। अब जस्तो पनि दिन त काट्न परिहाल्थ्यो। आफै त अब कसरी सकिने र ठुलै गाह्रो पर्थ्यो नि। अब कसले सक्दिने कोही सहायता नभएपछि। घर भनेको त साथी भन्दा पनि ठुलो बाबु। यो त छरछरी भन्दा पनि ठुलो हुन्छ नि।
सानो सानो सहयोगले पनि ठुलै सहयोग जस्तो ठुलै हुन्छ नि अब नहुनेलाई त ठुलो भयो। आज टीकादेवी जस्ता लाखौंले भूकम्प प्रतिरोधी घर पाएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणकै तथ्याङ्क हेर्ने हो भने निजी आवासतर्फ 90% बढी प्रगति हासिल भएको छ। सात 7,96,245 लाभग्राहीहरूसँग अनुदान सम्झौता गरेकोमा 5,56,487 अर्थात् 70% लाभग्राहीहरूले घर पुनर्निर्माण गरिसकेका छन् भने 1,68,083 अर्थात् 21% लाभग्राहीहरू घर पुनर्निर्माणको अन्तिम चरणमा पुगेका छन्। अब सरकारले दिँदै नदिएको भए नि आफू बस्ने घर त हामीले बनाउनै पर्थ्यो। त्यो पनि अब सरकारले त्यति हामीलाई सहयोग दिएपछि त त्यो माथि नै हामीले केही थपेर भए नि हामीले अलिक पक्का अलिक राम्रो बनाउनु पर्छ भन्ने सोचाइ चाहिँ मलाई त्यस्तो लाग्छ सर। धेरै आनन्द छ नि, खुसी पनि छ, आनन्द पनि छ नि। अब हावाहुरीले लाल बनाउनु छैन, होइन, डर छैन, केही पनि डर छैन। अब त आनन्द भयो नि यति भएपछि त। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पहिचान गरेका जो हाम्रो लाभग्राहीहरू हुनुहुन्छ, यी लाभग्राहीहरूलाई आगामी 78 को जेठ मसान्तसम्ममा चाहिँ घर निर्माण सम्पन्न गर्ने गरी प्राधिकरणले आफ्नो रणनीति वा कार्यनीति तय गरेको छ। त्यसअनुसार हामीले अनुदान सम्झौता गर्ने म्याद चाहिँ हामीले यो मङ्सिर मसान्तसम्म दिएका थियौँ, जुन सकिसक्यो। अब उपरान्त उहाँहरूले अनुदान सम्झौता गर्न पाउनुहुन्न। पहिलो किस्ता बापतको जुन 50,000 रुपियाँ छ त्यो आगामी पौष 15 गतेभित्रमा लिइसक्नुपर्छ। त्यस्तै तपाईँको दोस्रो किस्ता भनेको माघ मसान्तसम्म लिनका लागि उहाँहरूले सम्बन्धित आफ्नो स्थानीय तहमा निवेदन दिइसक्नुपर्छ र तेस्रो किस्ता लिनको लागि वैशाख मसान्तसम्म पुनर्निर्माण कार्य सम्पन्न गरेर आफ्नो घरसम्मको त्यो तहसम्मको काम चाहिँ सम्पन्न गरेर निवेदन दिइसक्नुपर्छ। यसरी भनिरहँदा के भन्दा आगामी जेठ मसान्तसम्म चाहिँ निजी आवासको काम सम्पन्न गर्नुपर्ने हुन्छ। जसको तपाईँको घर चाहिँ छ, जग्गा छैन, सुकुम्बासीहरू सबभन्दा पहिला चाहिँ हामीले दिनुपर्ने सुकुम्बासीहरूको लागि हो, उहाँहरूको भूमिहीन मान्छेहरूको लागि हो। प्राधिकरणले प्राप्त 6,34,973 गुनासो सम्बोधन गरिसकेको छ, जसबाट 1,06,465 पूर्ण लाभग्राही कायम भएका छन् भने 67,681 प्रबलीकरण लाभग्राही। यदि यो गुनासो सुनवाईमा चित्त नबुझे जिल्ला तहमै पुनरावेदन दर्ता गरी पुनरावेदन समिति मार्फत गुनासो समाधान गर्ने व्यवस्था समेत प्राधिकरणले मिलाएको छ। उता जोखिम तथा विपन्न वर्गका लाभग्राहीहरूको घर पुनर्निर्माणमा सहयोग गर्न प्राधिकरणले विशेष अभियान नै सञ्चालन गरेको छ। गाह्रो एकदम समस्या गाह्रोमा बसेको मान्छे यसरी दिनुभएको धेरै धेरै खुसी लाग्यो, मलाई अत्यन्तै खुसी लाग्यो। त्यति बेला भूकम्प पीडितले घरै कतिपय मान्छेलाई घरभित्र पनि मरिराखेका हुन्, त्यो बाँच्नु र यसरी लिन पाउनु भनेको धेरै गौरव। जोखिम वर्गका लाभग्राहीहरू भनेर हामीले 4वटा क्याटेगोरीमा बाँडेका छौँ होइन। एकल महिला, वृद्ध, त्यसपछि 15 वर्ष मुनिको बालबालिका र रातो र निलो कार्ड पाएका अपाङ्ग। यसरी हामीले पहिचान गरेका जो लाभग्राहीहरू हुनुहुन्छ जसले अहिलेसम्म घर निर्माण सम्पन्न गर्नुभएको छैन, उहाँहरूलाई सहयोग गर्नको लागि चाहिँ हामीले हरेक अति प्रभावित जिल्लामा सामाजिक परिचालक र सँगसँगै घुम्ती डकर्मीहरू उहाँहरूलाई नै लक्षित गरेर हामीले पठाएका छौँ। उहाँहरू मार्फत उहाँहरूको घर काम पुनर्निर्माण भइरहेको छ। सँगसँगै तपाईँको हामीले त्यस्ता व्यक्तिहरूलाई चाहिँ 3 लाख बाहेक चाहिँ थप 50,000 रुपियाँ पनि हामीले सहयोग दिने व्यवस्था मिलाएका छौँ। प्राधिकरणले भूकम्पपछि असुरक्षित स्थानमा रहेका 4,257 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाएको छ। 11,437 भूमिहीन तथा सुकुम्बासी लाभग्राहीहरूलाई साबिककै स्थानमा घर बनाउन अनुमति दिएको छ। 1,351 लाभग्राहीहरूलाई जग्गा खरिद गर्न अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। भूमिहीनको लागि हामीले 2 लाख रुपियाँ उनीहरूलाई जग्गा खरिद गर्नको लागि अनुदान दिने र त्यो अनुदान दिने पैसाले उनीहरूले चाहिँ जग्गा खरिद गर्ने
र जग्गा खरिद गर्ने दिन जग्गा धनीलाई त्यो रकम उपलब्ध गराउने र बेनिफिसियरीलाई लाल पूर्जा उपलब्ध गराउने हाम्रो मोडल त्यो हो। व्यक्ति चाहिँ भूकम्प अगाडिदेखि नै अथवा परम्परागत हिसाबले पहिलेदेखिबाट सरकारी जग्गामा आफ्नो थात थल्लो नभएको कारणले गर्दाखेरिमा सरकारी जग्गामा उसले चाहिँ घरबास गरी आएको छ र त्यो बसेको जग्गा भूकम्प अगाडिदेखि नै व्यक्ति बसेको भन्ने कुराको चाहिँ प्रमाण छ। केही रसिदहरू होलान् अथवा धारा जोडेको, बिजुली जोडेको केही प्रमाणहरू होला, टेलिफोन जोडेको केही प्रमाणहरू हुनसक्छ। त्यो प्रमाणको आधारमा त्यही जग्गा दर्ता नभए पनि, उनीहरूको पूर्जा नभए पनि त्यसको आधारमा चाहिँ सङ्घीय सांसदज्यूको अध्यक्षताको जुन समिति छ जिल्लामा, भूकम्प प्रभावित जिल्लामा, त्यो जिल्लामा चाहिँ स्थानीय तहको सिफारिसको आधारमा त्यो जग्गामा बसोबास गर्न दिन उपयुक्त हुन्छ भन्ने कुरा स्थानीय तहले सिफारिस गरेको आधारमा अनि जिल्ला समन्वय समितिले त्यो निर्णय गरेपछि उहाँहरूलाई त्यही ठाउँमा जग्गामा बस्न दिने चौथो विकल्प हो। तर त्यो जग्गाको स्वामित्व उहाँसँग हुँदैन। हामीले 17 देखि 20,000 को हाराहारीमा यो व्यवस्था चाहिँ यो समस्यालाई चाहिँ सम्बोधन गर्ने कुराहरू चाहिँ गरेका छौँ। निर्माणाधीन 130 एकीकृत बस्तीमध्ये 50वटा एकीकृत बस्तीको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने बाँकी पुनर्निर्माण भइरहेका छन्। छाप्रोमा बस्दा अब हरेक किसिमको हरेक चिज अब राख्ने ठाउँ छैन ल्याए पनि। त्यही त हो नि, पानी समस्या, पानी बोक्नुपर्छ तलदेखि। कति पानी बोकेर हिँड्यो हामीले पहिला 1 घन्टाको बाटो हिँड्नुपर्ने सर। अनि अहिले यहीँ आँगनमा पानी छ। अनि खानापिना अब भान्साकोट यहीँ, सुत्ने ठाउँ यहीँ, आराम राम्रै भन्नु पऱ्यो सर। पहिलाभन्दा कति राम्रो कति। हामीलाई त पूर्ण रूपमा सहयोग भनेको पुनर्निर्माण प्राधिकरणकै हो अहिले आजसम्मको। नर्बुलिङ एकीकृत बस्ती बनाउनु तपाईँको यहाँसम्म पुग्दा तपाईँको बहुत धेरै खुसी लागेका छौँ। त्यो यहाँ मात्र होइन, मेरो धारणा चाहिँ तपाईँको ओराभित्र सम्पूर्ण बस्तीहरू चाहिँ तपाईँको यस्तै हिसाबले निर्माण गर्न सक्यो भने राम्रो हुन्थ्यो भन्ने थियो कि सर। चुनौतीपूर्ण सांस्कृतिक तथा पुरातात्विक सम्पदाको जीर्णोद्धार तथा पुनर्निर्माणमा पनि प्राधिकरणले राम्रै उपलब्धि हासिल गरेको छ। क्षतिग्रस्त 920 सम्पदामध्ये 465 सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ। बाँकी सम्पदा पुनर्निर्माणको चरणमा छन्। महत्त्वपूर्ण धरोहरको रूपमा रहेको रानीपोखरी पुनर्निर्माणको कार्य सम्पन्न भइसकेको छ भने धरहराको 20औं तल्ला पुनर्निर्माण भइरहेको छ। बाँकी 3 तलाको काम धमाधम भइरहेको छ। सिंहदरबारको मुख्य प्रशासनिक भवनको उत्तर, दक्षिण र पूर्वी भाग यही पौष महिनाभित्र सम्पन्न गरी माघ महिनाभित्रै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सार्ने उद्देश्यसहित तीव्र निर्माण कार्य भइरहेको छ। अन्य ऐतिहासिक एवं पुरातात्विक महत्त्वका राणाकालीन दरबारहरूको जीर्णोद्धार एवं पुनर्निर्माण पनि द्रुत गतिले अगाडि बढिरहेको छ। भूकम्पबाट क्षतिग्रस्त कुल 7,553 विद्यालयमध्ये 6,085 अर्थात् 81% विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ भने 1,468 अर्थात् 19% विद्यालय पुनर्निर्माणको क्रममा छन्। यी विद्यालयको पुनर्निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य प्राधिकरणको छ।
पालमा बस्दाखेरि पनि एकदमै समस्या हुन्थ्यो अनि पानी पर्दाखेरि पनि जाडो हुन्थ्यो अनि गर्मीमा पनि पालले गरेर थाम्नु सक्यो एकदमै घाम हुन्थ्यो अनि घाम भएपछि कोही पनि पढ्न सकिँदैन थियो कोही साथीहरू बिरामी हुन्थ्यो जस्ताको टहरमा बस्दा बस्दै नै यो नयाँ बिल्डिङ बन्यो नयाँ बिल्डिङ बनेपछि हामी सबैजनालाई ढुक्क भयो अब जस्तो भूकम्प आए पनि हाम्रो बिल्डिङलाई केही हुन सक्दैन र हाम्रो साथीहरूलाई केही चोटपटक हुन सक्दैन। बोर्डिङ भन्दा चाहिँ यहीँ सुरक्षित छ यहाँ नै क्वालिटी एजुकेसन पाइन्छ भने हामी बोर्डिङमा किन जाने त गभर्मेन्ट यत्रो लगानी गरेको छ भने हामी यहीँ आउँछौँ भन्ने हिसाबले पनि यसपालि मात्रै हाम्रो लगभग 50-55 जना बोर्डिङबाट फर्केर आउनु भएको छ। त्यस्तै कुल 1197 वटा क्षतिग्रस्त स्वास्थ्य संस्थामध्ये 698 स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण सम्पन्न भएका छन् भने बाँकी यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी काम अघि बढाएको प्राधिकरणको भनाइ छ। कुल 415 सरकारी भवनमध्ये 374 अर्थात् 90% सरकारी भवनको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ भने 2 वटा भवन पुनर्निर्माणको चरणमा छन्। त्यस्तै गरी गोर्खा भूकम्पले क्षति पुर्याएका गुम्बा पुनर्निर्माण, सडक पुनर्निर्माण, खानेपानी पुनर्निर्माणका कामहरू पनि सन्तोषजनक रूपले अघि बढिरहेको छ। प्रबलीकरण अन्तर्गत 78,000 लाभग्राही मध्ये 54,464 लाभग्राहीले अनुदान सम्झौता गरेका छन् जसमध्ये 54,074ले पहिलो किस्ता लिएका छन्। पहिलो किस्ता लिने मध्ये केहीले रेट्रोफिट कार्य सम्पन्न गरे, केहीको जारी छ। जसले गरे उनीहरू सन्तुष्ट छन् र यसले रेट्रोफिटिङ सम्भव छ र आवश्यक छ भन्ने पुष्टि पनि गरेको छ। यो भविष्यका लागि आफैमा सकारात्मक कुरा हो, तर अझै यो प्रविधिप्रति जनतालाई आकर्षित गर्न सकेमा पुराना मौलिक घरहरू जीवन्त रहनेमा ढुक्क हुन सकिन्छ। कस्तो भयो बुवा घर? हुन सम्म राम्रो भयो सर, हुन सम्म एकदम मेरो मन खुसी छ। के अरे 25 लाखको घर 5 लाखमा बनाउनु भनेपछि जान्दा खुसी के हो होइन। जाली हालेर 25 दिन लाएर बढाइदिनु भयो, म एकदम खुसी छु। सबैले यस्तै गर्नु, किन पुरानो चलन हराउनु? पुरानो चलन हराउन राम्रो होइन नि। यति बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुनर्निर्माणको उपलब्धिहरूलाई संस्थागत र अभिलेखीकरण गर्ने र बाँकी कामहरूलाई सम्बन्धित निकायमा हस्तान्तरण गर्ने तयारीमा जुटेको छ। प्राधिकरणको निर्देशक समितिले पुनर्निर्माण कार्यको हस्तान्तरण योजना समेत स्वीकृत गरिसकेको छ। हामीले गाउँ विकास समिति तत्कालीन अवस्थामा को सचिवहरूको व्यवस्थापन गर्ने कुरामा 50%देखि सचिवहरू नभएको अवस्थामा सचिव व्यवस्थापन गर्ने कुरामा लाग्यौँ, तर जिल्लामा चाहिँ हामी सम्झौता गरेनौँ, अनुदान सम्झौता गरेनौँ। त्यसको कारण के थियो भने हामीलाई थाहा छ यो संहिता लागू हुँदैछ, स्थानीय ती निकायहरू स्थानीय सरकार बन्दैछन् र चाहिँ यो सबै चाहिँ जिम्मेवारी पुनर्निर्माणका सम्पूर्ण जिम्मेवारी, जस्तो निजी आवासको कुरा गरौँ, स्वास्थ्य संस्थाको भनौँ वा चाहिँ तपाईँको चाहिँ विद्यालयको भनौँ, यो जिम्मेवारी चाहिँ स्थानीय सरकारमा जाँदैछ। त्यो कुरालाई विचार गरिकन हामी स्थानीय तहलाई चाहिँ प्राथमिकता दिएर गाउँ विषयमै सम्झौता गरेर काम गऱ्यौँ। केन्द्रीय तहमा चाहिँ हामी प्राधिकरणले आफैले सबै काम गर्ने भन्दा सम्बन्धित निकायलाई परिचालन गर्ने सोच अगाडि ल्यायौँ। त्यसले गर्दा केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरू सम्बन्धित मन्त्रालयहरूमा स्थापना गरेर काम अगाडि बढायौँ। त्यसको मूल कारण के थियो भनेदेखि संस्थागत मेमोरीको हिसाबले यो पछिसम्म दिगो भएर जान्छ र आजको दिनमा आइपुग्दाखेरि हामीले काम गर्ने इन्जिनियर जनप्रतिनिधिहरू चाहिँ सबै चाहिँ स्थानीय तहबाट परिचालन गरेर लिएर गयौँ। त्यसले गर्दाखेरि एउटा लेभलको इन्स्टिट्युसन मेमोरी स्थानीय तहमै चाहिँ समाहित भएर गइरहेको छ।
त्यहाँका चाहिँ कर्मचारी पनि इन्गेज भएका छन्, जनप्रतिनिधि पनि इन्गेज भएको अवस्था छ। केन्द्रीय तहमा चाहिँ हेर्ने हो भनेदेखि यहाँ चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरू सम्बन्धित मन्त्रालयका चाहिँ जनशक्तिबाटै हामी परिचालन गरेका छौँ मूलभूत रूपमा। त्यता त्यो जनशक्ति त्यत्तर ठाउँमा जाँदाखेरि चाहिँ इन्स्टिट्युसनल मेमोरी स्वाभाविक ढङ्गले त्यहाँ रहनेछ। दोस्रो यो पाटो एउटा संस्थागत संरचनाको ढाँचा र हाम्रो कार्यप्रणालीको हिसाबले नै यसलाई इन्स्टिट्युसनल मेमोरी हुने र दिगोपना हुने कुराको हामी सुनिश्चितता सुरुदेखि नै गरेका हौँ। आजको दिनमा आइपुग्दाखेरि त्यो चाहिँ वास्तवमा हाम्रो त्यो मोडल वास्तवमा ठिक थियो भन्ने कुराको जस्टिफाइड भएको छ। तेस्रो कुरा चाहिँ हामीले यी सबै कामहरू गर्नको निम्ति राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना भएको छ ऐनबाटै। र यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण त एउटा चाहिँ सनसेट एक्टमा छ अन्तर्गत बनेको। अब 1 वर्षको समय अवधि यो थप भएको छ। यसमा यो आर्थिक वर्षको समय अवधिभित्रमा हामी सबै कामहरू सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढिरहेका छौँ। मूलभूत रूपमा काम सम्पन्न गर्छौँ। बाँकी चाहिँ काम केही रह्यो भने र त्यही त्यसपछि गएर संस्थागत हिसाबले दिगोपना यो हाम्रो विपद जोखिम न्यूनीकरणलाई व्यवस्थापन राम्रोसँग गर्नको लागि चाहिँ राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण अन्तर्गत काम गरिकन हामी सहकार्य अगाडि बढाएका छौँ र त्यस मार्फत जान्छौँ। त्यसो गर्दाखेरि यो चाहिँ दिगोपना प्राधिकरणको नलेज त्यहाँ ट्रान्सफर हुन्छ। सँगसँगै यो नलेज ट्रान्सफर गर्नको निम्ति हामी व्यापक डकुमेन्टेसनको प्रक्रिया अगाडि बढाएका छौँ। अहिले दस्तावेजीकरण गर्ने त्यसको निम्ति हाम्रो 4वटा विभिन्न रुट अन्तर्गत चाहिँ हामीले चाहिँ दस्तावेजहरू तयारी गरिरहेका छौँ। अहिले यसको अनुभवहरूको सङ्गालो एउटा चाहिँ भनेको साइन्टिफिक रुट, त्यो भनेको रिसर्चको हिसाबले अनुसन्धानको हिसाबले हाम्रो चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित वा पुनर्निर्माण र पुनर्स्थापनाको सन्दर्भमा प्राप्त गरेको ज्ञानलाई अनुसन्धान गरेर हाम्रा सम्बन्धित विशेषज्ञहरूले तयारी गरेको दस्तावेज। दोस्रो चाहिँ प्राधिकरणको आफ्नो कम्पेन्डियम, आफ्नै नलेज, त्यो सरकारको आधिकारिक दस्तावेज अर्को तयारी गर्दैछौँ। तेस्रो चाहिँ हामीले यो हाम्रा करिब 241वटा चाहिँ सङ्घ संस्थाहरू र नेपालमा काम गर्ने लगभग सबै दात्री निकायहरू र मित्र राष्ट्रहरू यसमा हाम्रो पुनर्निर्माणमा संलग्न भएका छन्। उनीहरूको आफ्नो अनुभव र त्यसको प्रोफाइल त्यो तयारी गर्दैछौँ, इन्स्टिट्युसनल प्रोफाइल। चौथो चाहिँ ओपन इन्डेड पेपरको रूपमा तपाईँ हामी जो कोही पनि चाहिँ जो इन्गेज भयौँ स्थानीय जनतादेखि लिएर राष्ट्र प्रमुख सरकार प्रमुखहरूसम्मको अनुभवलाई यो विपद पछाडिको अनुभवलाई सँगालेर त्यो सँगालो तयारी गर्दैछौँ गरेर 4वटा रुटमा यो दस्तावेज तयारी गर्दैछौँ। र सँगसँगै हामीले चाहिँ अर्थक्वेक म्युजियम यो भूकम्प सङ्ग्रहालय तयारी निर्माणको क्रममा छ। अहिले धरहराको भित्रको कम्प्लेक्सभित्रमा एउटा कम्प्लेक्स चाहिँ भूकम्प सङ्ग्रहालय बनिराखेको छ। त्यहाँनिर यी सङ्ग्रहहरू चाहिँ त्यहाँनिर चाहिँ रहनेछन् र त्यसले पनि इन्स्टिट्युसनल मेमोरी हुनेछ, थाहा हुनेछ। र अर्को कुरा चाहिँ अब हाम्रो चाहिँ यो सबै कुराहरूलाई चाहिँ हामी सेयरिङ गर्नको लागि अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ। र यो पटकको अन्तर्राष्ट्रिय सम्मेलन पैसाको लागि होइन, पैसा हामीले लिएर आयौँ, त्यो पैसाबाट हामीले के नलेज गेन गऱ्यौँ त त्यो नलेज चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई बाँड्नको लागि चाहिँ हामी त्यो अन्तर्राष्ट्रिय सम्मेलनको पनि तयारी गरिराखेका छौँ। गोर्खा भूकम्पले हामीलाई चोट पीडासँगै ज्ञान र विज्ञान पनि दिएर गएको छ। व्यक्ति स्वयंले घर बनाउने पद्धति र त्यसका लागि गाउँ गाउँमा उपलब्ध डकर्मी तालिमले आज हजारौंको संख्यामा दक्ष डकर्मीहरू उत्पादित भएका छन्। व्यक्ति स्वयंले घर निर्माण गर्ने प्रणालीले प्रत्येक घरधनी भूकम्प प्रतिरोधी निर्माण पद्धतिबारे जानकार छन्। ओडा ओडामा प्राविधिकहरू पुगेका छन्। स्थानीय तह भवन संहिता कार्यान्वयनका लागि अनुभवी र सक्षम बन्दै गएको छ। हाम्रै स्थानीय निर्माण सामग्रीको प्रयोगबाट कम लगानीमा बलियो घर निर्माण हुने कुराको सुनिश्चितता भएको छ। विश्वका कैयन मुलुकहरूले भूकम्प पछिका कैयन वर्षहरूमा समेत प्राप्त गर्न नसकेको उपलब्धि विभिन्न प्रतिकूल समयका बावजुद नेपालले प्राप्त गरेकोमा विभिन्न फोरमहरूमा अन्तर्राष्ट्रिय समुदायले प्रशंसा समेत गर्ने गरेका छन्। This is an incredibly ambitious analysis that's proposed. I've been working in the reconstruction domain for decades. I have not seen a study of this ambition in a range of lessons learned activities I've been involved in. So congratulations for that. सुरक्षित समुदाय र सुरक्षित नेपाल निर्माणको यात्रा टुङ्गिएको छैन, रोकिएको छैन। अब पुनर्निर्माणको बाँकी काम सक्दै पुनर्निर्माणबाटै प्राप्त ज्ञान, सिप, अनुभव र दक्षताको दिगो प्रयोग गरी सुरक्षित समाज र सुरक्षित नेपाल निर्माणको महान अभियानतर्फ थप सक्रिय भएर आजैदेखि सबैजना लाग्न जरुरी छ, ताकि भावी सन्ततिको लागि सबल, सुरक्षित र समृद्ध नेपाल हस्तान्तरण गर्न सकियोस्।